नमस्कार सम्पूर्ण आदरणीय शेर सदस्यज्यूहरू, हजुरहरूले थाहा पाउनुभयो त यस रामगढ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा हुन लागिरहेको छ नि। यही मिति 2082 साल भाद्र 21 गते शनिबारको दिन न्यू टिबो बोर्डिङ स्कुलको प्राङ्गणमा यस रामगढ बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा हुन लागिरहेको छ है। हामीहरू साधारण सभामा हुने सम्पूर्ण जानकारी भएको खबर लिएर हजुरहरूको घर-घरमा आउँदैछौँ है। यदि केही कारणवश हजुरहरूलाई पत्तो नपुगेको खण्डमा यसै सूचनालाई आधार मानेर पाठकसहित आफ्नो गरिमामय उपस्थिति दिनको लागि हार्दिक अनुरोध गर्दछौँ। साथै एसीमा उत्तीर्ण हुने बाल सदस्यहरूको लागि साधारण सभामा सम्मान कार्यक्रम छ है। हजुर, एसीमा उत्तीर्ण हुनुहुने बाल सदस्यहरूले मिति 2082 भाद्र 15 गतेभित्र रिट सिट सहित आफ्नो नाम दर्ता गर्न आउनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय साथ।